साथीहरु सबभन्दा पहिले तपाई साइडमा हेर्न सक्नुहुन्छ साथीहरु, अनि यता पनि हेर्न सक्नुहुन्छ। अझै हेर्नुस् हैन, तपाई पनि अर्निङ गर्न सक्नुहुन्छ साथीहरु। लाखौं रुपैयाँ महिना तपाई कमाउन सक्नुहुन्छ साथीहरु। अब कसरी लाखौं रुपैयाँ महिना कमाउने, यसको लागि तपाईले टिकटकमा बनाए जस्तै भिडियो पोस्ट गर्नुपर्छ हैन। तर त्यसको लागि तपाईलाई युएसए को एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्छ। तपाईलाई लाग्न सक्छ कि युएसए को एकाउन्ट नेपालबाट कसरी क्रिएट गर्न सकिन्छ। भिडियो हेर्दै गर्नु साथीहरु, युएसए को एकाउन्ट कसरी क्रिएट गर्ने फुल डिटेलमा जानकारी दिनेछु हैन। अनि म आफ्नो साथीको एकाउन्ट चाहिँ क्रिएट गरेर पनि देखाउने छु, त्यो पनि युएसए को एकाउन्ट हैन। अनि त्यसपछि तपाई भिडियो पोस्ट गरेर लाखौं रुपैयाँ महिनासम्म कमाउन सक्नुहुन्छ साथीहरु। त्यसैले भिडियो हेर्दै गर्नुस्। सो गाइस, अब आउनुस् मोबाइलको स्क्रिनमा। तर भिडियो सुरु गर्नुभन्दा पहिले म एउटै कुरा भन्न चाहन्छु साथीहरु, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला, अनि साइडमा रहेको बेल आइकन प्रेस गरेर अलमा सिलेक्ट गरिदिनु होला। सो गाइस, सबभन्दा पहिले प्ले स्टोर ओपन गर्नु होला। त्यसपछि सर्चमा लेख्नु होला ब्राउसेक। यो यसरी ब्राउसेक लेखेर सर्च गर्नु होला साथीहरु हैन। अनि सर्च गर्नेबित्तिकै तपाईहरुको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ हैन। अनि मुनि चाहिँ हेर्न सक्नुहुन्छ ब्राउसेक एप्लिकेसन। यो चाहिँ एप्लिकेसन ओपन गरेर तपाईलाई लोकेसन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ साथीहरु। यो ब्राउसेक मुनिको जुन चाहिँ यसमा एकचोटी क्लिक गरिदिनु होला हैन। यो चाहिँ तपाईलाई इन्स्टल गर्नुपर्ने हुन्छ, जस्तै यता हेर्न सक्नुहुन्छ हैन। इन्स्टल हुँदैछ साथीहरु हैन। अनि त्यसपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि यस्तो खाले इन्टरफेस देखिन्छ हैन। त्यसपछि माथि यता चाहिँ क्लिक गर्नु होला हैन। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ हैन। त्यसपछि यता चाहिँ मुनि पनि हेर्न सक्नुहुन्छ साथीहरु हैन। यो सबै कन्ट्री, जुन कन्ट्रीमा तपाई क्लिक गर्नुहुन्छ अनि यतापट्टि लेखेको छ नि ट्राई फ्री, यिनीहरुमा क्लिक नगर्नु होला, नभए तपाईले पैसा पे गर्न भन्छ हैन। माथि चाहिँ हेर्न सक्नुहुन्छ युनाइटेड स्टेट, यसमा क्लिक गरिदिनु होला हैन। त्यसपछि यता चाहिँ क्लिक गरिदिनु होला हैन। यहाँ चाहिँ साइन हेर्न सक्नुहुन्छ, यसलाई अन गर्नुपर्ने हुन्छ साथीहरु। अन गरिदिनु होला हैन। त्यसपछि एलाउ गरिदिनु होला हैन। त्यसपछि तपाईहरुको अगाडि यस्तो खाले इन्टरफेस आउँछ कट गरेर हैन। यति काम गरिसकेपछि अब तपाईलाई ब्याक आउनु पर्ने हुन्छ साथीहरु। ब्याक आउनु होला हैन। ब्याक आइसकेपछि अब तपाईलाई क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ साथीहरु। तपाई टिकटक ओपन नगर्नु होला, कि त तपाई गुगल पनि ओपन गर्न सक्नुहुन्छ। जस्तै यहाँ त हेर्न सक्नुहुन्छ हैन। म चाहिँ क्रोम ब्राउजर ओपन गरेर देखाउन चाहन्छु तपाईलाई। अनि क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले सर्च गर्नुपर्ने हुन्छ साथीहरु। यता चाहिँ क्लिक गरेर सर्च गर्नु होला टिकटक लेखेर। जस्तै यता हेर्न सक्नुहुन्छ साथीहरु, टिकटक लेखेर सर्च गर्नुहुन्छ भने यसको मेन वेबसाइट चाहिँ यता शो हुन्छ हैन। अनि सुरुको तपाईहरु यो यसमा क्लिक गरिदिनु होला। अनि क्लिक गर्ने बित्तिकै यस्तो खाले इन्टरफेस देखिन्छ हैन। तर यसले चाहिँ डेस्कटप साइटमा अन गर्नुपर्ने हुन्छ साथीहरु। डेस्कटप साइटमा अन गर्नको लागि माथि 3 डट हेर्न सक्नुहुन्छ हैन। माथि हेर्न सक्नुहुन्छ 3 डट। यो 3 डटमा एकचोटी क्लिक गरिदिनु होला हैन। अनि क्लिक गर्ने बित्तिकै यता चाहिँ डेस्कटप साइट लेखेको छ हैन। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ तपाईको पीसीमा देखाए जस्तै देखिन्छ हैन। अब तपाईलाई आफ्नो आईडी चाहिँ लगइन गर्नुपर्ने हुन्छ साथीहरु। माथि चाहिँ हेर्न सक्नुहुन्छ हैन। लगइनको अप्सन पनि हेर्न सक्नुहुन्छ। म जुम गरेर देखाउन चाहन्छु तपाईलाई। माथि हेर्न सक्नुहुन्छ लगइन हैन। यसमा चाहिँ तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि अब चाहिँ यो टिकटकमा जस्तै नयाँमा एकाउन्ट बनाउनुहुन्छ त्यस्तै यता देखाउँछ हैन। अनि मुनि चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु हैन, साइन अप। यो साइन अपमा तपाईलाई क्लिक गर्नु छ हैन। क्लिक गरिसकेपछि अब चाहिँ यता हेर्न सक्नुहुन्छ हैन, युज फोन और इमेल। यसमा चाहिँ तपाईलाई एकचोटी क्लिक गर्नुपर्ने हुन्छ साथीहरु। जस्तै यता हेर्न सक्नुहुन्छ हैन, क्लिक गरिसके। तर यता चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु, युएस को एकाउन्ट बनाउनको लागि US+1 यहाँ चाहिँ कोड दिएको छ हैन। तपाईलाई साइन अप विथ इमेलमा क्लिक गर्नु छ साथीहरु। यसमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाई जुन इमेल चाहिँ अहिलेसम्म टिकटकमा प्रयोग गर्नु भएको छैन त्यो इमेल चाहिँ यहाँ चाहिँ दिनुपर्ने हुन्छ साथीहरु। त्यो इमेल आईडी चाहिँ यता दिनु होला। जस्तै मसित एउटा इमेल छ हैन, जुन इमेल टिकटकमा म अहिलेसम्म प्रयोग गरेको छैन साथीहरु हैन। त्यो इमेल चाहिँ म यता दिएर देखाउने छु तपाईहरुलाई। सबभन्दा पहिले डेट अफ बर्थ दिनु होला साथीहरु। माथि चाहिँ हेर्न सक्नुहुन्छ हैन, डेट अफ बर्थ तपाई सिलेक्ट गर्नु होला हैन।
अनि डेट अफ बर्थ सिलेक्ट गरिसकेपछि जस्तै हेर्न सक्नुहुन्छ डेट अफ बर्थ सिलेक्ट गरिसके त्यसपछि आफ्नो इमेल दिनु होला। इमेल मैले हाइड गरिसकेँ साथीहरू हैन। अनि त्यसपछि पासवर्डमा तपाईँ जुनसुकै पासवर्ड राख्न सक्नुहुन्छ, तर स्ट्रङ पासवर्ड राख्नु होला साथीहरू हैन। स्ट्रङ पासवर्ड राख्नु होला। जस्तै यता हेर्न सक्नुहुन्छ स्ट्रङ पासवर्ड मैले राखिसकेँ हैन। अनि त्यसपछि रिसेन्डमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू हैन। रिसेन्डमा क्लिक गर्ने बित्तिकै जुन इमेल आइडी तपाईँ यता जुन इमेल दिनुभएको छ त्यो इमेलमा चाहिँ एउटा कोड आउनेछ साथीहरू। यता हेर्न सक्नुहुन्छ हैन। यस्तो खाले यो कोड चाहिँ तपाईँले कपी गर्नु छ हैन। अनि यो कोड चाहिँ यता चाहिँ पेस्ट गर्नु छ तपाईँलाई। अनि नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गरिसकेपछि अब चाहिँ तपाईहरुको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ साथीहरू हैन। यस्तो खाले इन्टरफेस देखिन्छ। अनि क्रिएट युजर नेम। अब तपाईँ टिकटकमा कुन युजर नेम राख्न चाहनुहुन्छ हैन, त्यो युजर नेम चाहिँ यता दिनु होला। जस्तै तपाईको च्यानल छ भने अलि मिल्ने नाम पनि राख्न सक्नुहुन्छ हैन। त्यसपछि युजर नेम राखिसकेपछि साइन अपमा क्लिक गरिदिनु होला हैन। क्लिक गर्ने बित्तिकै तपाईहरुको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ साथीहरू हैन। अब यता हेर्न सक्नुहुन्छ साथीहरू हाम्रो एकाउन्ट क्रिएट भइसक्यो। अब लोगोमा क्लिक गर्नुस् हैन। त्यसपछि भ्यू प्रोफाइलमा क्लिक गरिदिनु होला। यता हेर्न सक्नुहुन्छ भ्यू प्रोफाइलमा क्लिक गरिदिनु होला। अनि क्लिक गर्ने बित्तिकै तपाईहरुको अगाडि यस्तो खाले इन्टरफेस देखिन्छ साथीहरू। यो चाहिँ अहिले भर्खरै बनाएको एकाउन्ट चाहिँ हेर्न सक्नुहुन्छ हैन। 0 फलोइङ, 0 फलोवर्स, 0 लाइक अहिले भर्खरै क्रिएट गरे साथीहरू। अब यो एकाउन्ट चाहिँ युएस को एकाउन्ट क्रिएट भयो कि भएन त्यो चाहिँ चेक गर्नको लागि तपाईलाई ब्याक आउनु पर्ने हुन्छ हैन। जस्तै म पनि ब्याक आएर तपाईलाई देखाउन चाहन्छु। यता चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू ब्याक आइसक्यो। अनि त्यसपछि मुनि चाहिँ टिकटक अब ओपन गरेर म तपाईहरुलाई देखाउन चाहन्छु यो एकाउन्ट युएस को भयो कि भएन। फर्स्ट टाइम टिकटक ओपन गर्ने बित्तिकै तपाईलाई यस्तो खाले इन्टरफेस देखिन्छ साथीहरू हैन। त्यसपछि युज फोन अर इमेल लेखेको छ, तपाईलाई यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अनि क्लिक गरिसकेपछि सुरुमा तपाईले फोन नम्बर दिन भन्छ हैन, तर यता चाहिँ क्लिक नगर्नु होला। अनि इमेल चाहिँ साइडमा हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला हैन। त्यसपछि इमेल एड्रेस अघि जुन इमेल चाहिँ दिनु भएको छ, एकाउन्ट क्रिएट गर्नु भएको छ जुन इमेलले, त्यही इमेल राख्नु होला। त्यसपछि पासवर्ड राख्नु होला अघि क्रिएट गरेको हैन। त्यसपछि लगइनमा क्लिक गर्ने बित्तिकै यस्तो खाले इन्टरफेस देखिन्छ हैन। त्यसपछि भेरिफाई गर्ने अप्सन आउँछ हैन। त्यसपछि यसरी आउँलाले स्ल्यास गरेर हैन यसरी मिलाउनु होला साथीहरू। भेरिफिकेसन कम्प्लिट हुन्छ। जस्तै यता हेर्न सक्नुहुन्छ हैन भेरिफिकेसन कम्प्लिट। अब चाहिँ यो डाइरेक्ट तपाईको आइडी चाहिँ अब चाहिँ लगइन भइसक्यो साथीहरू। त्यसपछि आफ्नो प्रोफाइलमा आउनु होला। जस्तै यता हेर्न सक्नुहुन्छ हैन साथीको आइडी चाहिँ मैले बनाइदिएको हैन। त्यसपछि अब यो चाहिँ युएस को एकाउन्ट भएको भएन यो देख्नको लागि माथि 3 डटमा क्लिक गर्नुस्। त्यसपछि क्रिएटर टुल्स यता चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू हैन। यो क्रिएटर टुल्समा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्ने बित्तिकै एउटा अप्सन चाहिँ तपाईँ यता पाउनुहुन्छ साथीहरू। जस्तै यता हेर्न सक्नुहुन्छ क्रिएटिभिटी प्रोग्राम भेटा। यसको मतलब हाम्रो यो एकाउन्ट युएस को एकाउन्ट बनिसकेको छ साथीहरू हैन। अब चाहिँ तपाईँ यसमा भिडियो पोस्ट गरेर 1 मिनेट भन्दा बढीको भिडियो पोस्ट गरेर पैसा कमाउन सक्नुहुन्छ। तर एउटा कुरा साथीहरू, पैसा कमाउनको लागि तपाईले 3 वटा क्राइटेरिया पूरा गरेको हुनुपर्छ। जस्ट यो जान्नको लागि यसमा एकचोटि क्लिक गरिदिनु होला हैन। अनि क्लिक गर्ने बित्तिकै यो चाहिँ तपाईकोमा अलि लोड हुने छैन। त्यसपछि यता हेर्न सक्नुहुन्छ साथीहरू गेट रिवार्ड विथ क्रिएटिभिटी प्रोग्राम भेटा। यो 3 वटा जुन हेर्नुहुन्छ साथीहरू, यो 3 वटा क्राइटेरिया तपाईलाई पूरा गर्नुपर्छ साथीहरू। त्यसपछि तपाईँ 1 मिनेट कि त त्योभन्दा बढीको भिडियो पोस्ट गर्नुहुन्छ भने त्यसबाट अर्निङ हुन्छ। जस्तै यता चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ हैन तपाईकोमा 10,000 फलोवर्स हुनुपर्छ हैन पहिलो नम्बरमा। अनि दोस्रो नम्बरमा 1 लाख भ्युज हुनुपर्छ साथीहरू 30 दिनमा हैन। त्यसपछि तेस्रो नम्बरमा छ तपाईको वर्ष चाहिँ 18 वर्षभन्दा माथिको हुनुपर्छ साथीहरू। अब इम्पोर्टेन्ट कुरा साथीहरू, इम्पोर्टेन्ट कुरा के हो भने यो एकाउन्टमा जतिखेर तपाईँ भिडियो पोस्ट गर्नुहुन्छ कि जतिखेर तपाईँ ओपन गर्नुहुन्छ त्यतिखेर VPN को युज गर्नु होला हैन। VPN ओपन गरेर हैन VPN कनेक्ट गरेर त्यसपछि यो एकाउन्ट चलाउनु होला। सो गाइस तपाईहरु भिडियो हेरिसक्नुभयो साथीहरू। एउटा भिडियो बनाउन धेरै मेहनत लाग्छ, त्यसैले 1 लाइक गरेर च्यानल सब्स्क्राइब गरिदिनु होला। अनि साइडमा रहेको बेल आइकन प्रेस गरेर अलमा सेलेक्ट गरिदिनु होला। थ्यांक्स फर वाचिङ। बाइ बाइ।